त्यस कारण जसको तनभन्दा मन सुन्दर छ, यसको अर्थ तन असुन्दर हुनुपर्छ भनेको होइन, तनभन्दा मन सुन्दर हुनुपर्छ भनेको, सर्वाङ्ग सुन्दरी भएदेखि त्योभन्दा सुन्दर चाहिँ मन हुनुपर्छ भनेको। सुन्दर मनको अर्थ के हो? आस्तिक सबैभन्दा पहिला त धर्मात्मा हुनु पर्यो। अह मेरो प्राणनाथ प्राण प्यारा भनेर खप्पो पहाडीबाट छोरी रोप्ने भयो त भयो, आस्तिक हुनु पर्यो। मतलब धर्म पापको ख्याल हुनु पर्यो, पाप पुण्यको ख्याल हुनु पर्यो, धर्म अधर्मको ख्याल हुनु पर्यो। दोस्रो सेवाभाव, यी चाहिँ मेरा आफ्नै हुन् त्यही भएर यिनको सेवा गर्नुपर्छ भन्ने खालको सेवाभाव होइन, त्यो स्वार्थभाव हो। सेवाभाव भनेको बृहत् हुन्छ। अनि क्षमाशील, क्षमा दिन सक्नु पर्यो। यसले मलाई यसो भने कि पर्खिन, पृथ्वी गोलो छ, मेरो नि पालो आउँछ। क्षमाशील, तत्क्षण क्षमा गर्न सक्ने हुनु पर्यो। सुन्दर मनको परिभाषा है, किनभने हामी हाम्रो त एकदम स्वाभाविक प्रश्न छ, मन कसले देखाएको छ? सुन्दर मन भने कसरी थाहा पाउने? शरीर हो र साबुन साबुन लगाएर धोइ पखाली गरेर क्रिम पाउडर लगाए चिटिक्क सजे नि, मन कसरी सजाउने, सुन्दर कसरी बनाउने भन्दा आस्तिक सेवाभावले युक्त, क्षमाशील, दानशील। फेरि बुढालाई दान दिनु परेछ तुइहाल्यौ भनेर त्यो पोको पारेर त्यो पटुकीमा बाँध्ने लगाएको छ भने, आजकल त पटुकी लगाउने ठाउँ त सर्वाङ्ग हुन्छ, जहाँ जहाँ हुन्छ लुकाउने छिपाउने। दानशील अनि बुद्धिमान, बुद्धि विवेकको प्रयोग गर्ने, भगवान्ले दिएको त्यो क्षमताको सबभन्दा प्रयोग गर्न हामीलाई लोभ लाग्ने कुरो त्यही हो आजकल, बुद्धि। त्यो सबैलाई सद्गुणहरू स्त्रीको भन्दै गर्दा पनि त्यो बुद्धि जुन भन्ने जुन छ, विवेक भन्ने कुरो जुन छ, हामीलाई बहुत लोभ लाग्छ आजकल त्यो प्रयोग गर्न। गर्दै गर्दा हुन खिएर सिद्धे लाग्यो भन्ने डर लाग्छ हामीलाई, कहिलेलाई सजाएर राख्या हो कि, कहीँ प्रयोग गरेन त्यो। अनि दयावान, तत्पश्चात निष्ठावान, निष्ठा भन्ने कुरो हुनुपर्छ। यो सुन्दर मनका परिभाषाहरू, मन सुन्दर छ भन्ने यी सद्गुणहरू छन् भने मन सुन्दर छ। सुन्दर मनबाट प्रकट हुने व्यवहारहरू हुने, अहिले त बुद्धि शुद्धि भनेको त त्यो प्रयोगै नगर्ने कुरो हो। अब आउने पुस्तालाई टेलिभिजनबाट विज्ञापन दिइदिई बुद्धि भनेको एप्स हो, प्री इन्स्टल एप्स भनौँ भनेदेखि प्रयोग गर्थे कि, एप्स भनेपछि प्रयोग गर्न मन लाग्छ हामीलाई। नेपालमा त्यो क्लब हाउस भन्ने भित्रको 10 दिन भएको छैन, लाखौँ त त्यसको उस भइसके, 3-4 इन्भिटेसन मलाई पनि आएको छ। भनेपछि अब त्यो बुद्धि भनेको पनि एप्स हो भनौँ भने प्रयोग गर्छन् मान्छेले, अब नत्र त्यसको प्रयोग सक्यो। तनभन्दा मन सुन्दर पहिलो गुण, अनि दोस्रो गुण स्त्रीमा हुने सद्गुण। 8 प्रकारका सद्गुण हुन्छन्, 8 प्रकारका दुर्गुण हुन्छन्। ती 8 सद्गुणले युक्त थिइन् अनुसुया र 8 प्रकारका दुर्गुणहरूको छाया पनि थिएन अनुसुयामा। र दोस्रो सद्गुण के हो त, पाहुनाहरूको सत्कारमा निपुण। त यस्तो पनि सद्गुण हुन्छ भन्ने खालको चाहिँ अहिले हाम्रो सामाजिक व्यवस्था छ, पाहुनाहरूको स्वागत सत्कारमा निपुण हुनु सद्गुण हो। पाहुना भन्दा त सकेसम्म उस्तै परे आउँदै नआउने वातावरण मिलाउन सक्यो भने सद्गुण हुन्छ आजकल घर गृहस्थीमा। ए नेपाल र भारतमा सोसियोलोजीका होइन कुनै एउटा डिपार्टमेन्टका विद्यार्थीहरूले शोध गरेका थिए हाम्रो समाजको क्रमिक परिवर्तनको सम्बन्धमा, र व्यक्तिहरूका गोपनीयता आदि सबैलाई ख्याल राख्दै नेपाल र भारत अनि त्यस पछाडि यी वरिपरिका देशहरू, श्रीलङ्का, भुटान, बङ्गलादेश, पाकिस्तान लगायतका देशहरूमा शोध गरियो, र विभिन्न उमेर समूह, विभिन्न वर्ग, सामाजिक वर्ग, आर्थिक वर्ग सबैलाई समेटेर 12,000 स्त्री, 12,000 पुरुष, सबै उमेर समूहका र सबै स्तरका व्यक्तिहरूसँग प्रश्न गरिएको थियो।
कि यो घर गृहस्थीमा पाहुना आउनु हामी त मातृदेवो भव पितृदेवो भव अतिथि देवो भव भन्ने संस्कारका व्यक्तिहरू अतिथिलाई त हामी त देवता मान्छौँ पाहुनालाई त देवता मान्छौँ तर बिस्तारै यो संस्कार हराउँदैछ तपाईँको विचारमा किन हराउँदैछ त भनेर सोधिएको प्रश्नमा 68% चाहिँ प्राइभेसी गोपनीयता हनन हुन्छ अरे पाहुना आउँदा राम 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 कत्रो गोप्य कार्यमा लाग्छन् होला कि आएर सधैँ भन्दा होइनन् बिचरा पाहुना आउँदा गोपनीयता हनन हुने गरी त्यो पनि करिब करिब 70% त्यस्तो लाग्दो रहेछ भनेपछि समाज कता जाँदैछ कि अनि ती मध्येबाट पनि पाहुनाहरूमध्येबाट पाहुना लाग्न को नआइदिए हुन्थ्यो भन्ने सबभन्दा लाग्छ भनेर सोधेका प्रश्नमा अधिकांशको उत्तर 55%भन्दा माथि व्यक्तिहरूको उत्तर दाजुभाइ बा आमा यी चाहिँ पाहुना नलाग्दै हुन्थ्यो भन्ने लाग्दो रहेछ यसो एक हिसाबले सोच्यौँ हो नि त ठिकै पनि हो किनभने यी पाहुना लाग्ने नि यी त परिवार हुन् तर अहिले तीसँग छुट्टेर बस्दा रहेछन् व्यक्तिहरू र तिनलाई पाहुना भन्दा रहेछन् कि समाज कहाँ जाँदैछ दुःखको कुरो कि हामी बा आमा दाजुभाइलाई पाहुना भन्ठान्दा रहेछौँ ती त परिवार हुन् नि अनि ती चाहिँ नआइदिए हुन्थ्यो जस्तो लाग्छ अरे भनेपछि हाम्रा परिवार त छिन्न भिन्न भइसकेछन् र यो कुनै मनगणन्ते कुरा होइन आधिकारिक रूपमा गरिएको शोधपत्रको अध्ययन पश्चात मैले त्यहाँ भेटेको कुरा बताउँदैछु भक्त भागवतहरू शास्त्रले के भन्छ 8 प्रकारका सद्गुणमध्ये पाहुनाको सत्कारमा निपुण हुनुपर्छ भन्छ अनि हाम्रो समाज कस्तो छ दाजुभाइ बाआमालाई पनि पाहुना मान्न लागिसकेछ अनि पर दुःख दुखी र सहयोगी तेस्रो सद्गुण अरूको दुःख देखेर दुःख लाग्ने र तिनलाई सहयोग गर्ने हुनुपर्छ आजकल त अहो अर्काको दुःख देखेपछि त ठिक्क परो कति राम्रो भयो गाडी चढेर हिँडेको थियो नि हो डुबेछ नि त्यो त भोलिबाट हेरौँ यहाँ मेरो घर अगाडिबाट लुखर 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 कसरी हिँड्दो रहेछ ल अर्का दुःख दुखेपछि दुःखी हुनुपर्छ यो सद्गुण हो र सहयोगको भावना राख्नुपर्छ ठिक्क परो पर दुःख दुखी र सहयोगी सहयोगको भावना राख्नु तेस्रो सद्गुण हो चौथो सद्गुण भोजन गराउँदा भेदभाव नगरी सबैलाई समान रूपमा दिने मनपर्ने कुरो छ भने चाख्दा चाख्दै आधी सकाइदिने नुन नआली कस्तो हुन्छ नुनाले चाहिँ कस्तो हुन्छ बेसाराले चाहिँ कस्तो हुन्छ मन नपर्ने कुरो छ भनेदेखि ए नखाएर हुन्छ प्रोटिन पाइन्छ प्रोटिन भिटामिन पाइन्छ भनेर अर्का भागा हालिदिने त्यति मात्र होइन यो चाहिँ मेरो आफ्नो यो चाहिँ पराई भागमा हाल्दाखेरि पनि सँगै खान बसेकाहरू बिचमा कुनै प्रकारको मन वचन र कर्म कुनै पनि हिसाबले भेदभाव नगरिकन सबैलाई समान व्यवहार गरेर खुवाउनु चाहे दुश्मन नै किन नहोस् त्यो पनि सद्गुण अन्तर्गत पर्छ जुन देख्दा सामान्य लाग्छ त्यस्तो त कहाँ गरिन्छ र भन्ने लाग्छ तर कोही अलि चित्त नबुझ्दो मान्छे घरमा पाहुना लाग्न आयो नि त्यतिखेर थाहा हुन्छ किन निकाल्नु पऱ्यो चाहिँ फ्रिजमा राखे भइगयो नि त्यसलाई खुवाउने त्यो देखिन लाग्छ अहिले सामान्य हिसाबमा सुन्दा कति सजिला सद्गुण रहेछन् त्यो त फ्याट्टै भोलिबाट अब जीवनमा उतारियो भोलिबाट सद्गुणी भइयो भन्ने लाग्छ तर व्यवहारिक रूपमा गर्दै जाने हो नि यी गुण पालन गर्न बडो कठिन छ हुँदै हुँदैनन् कि अब बाबाजीले भनिहाले टिभीमा भोलिबाट गर्नु पर्यो भनेर कर्मले गरेछ नि मनमा कहाँ कहाँ तिनले भनेर हो नत्र यसलाई मैले जानेको थिएँ भन्ने त भइहाल्छ अनि स्नान गर्नु दैनिक पवित्र कपडा लगाउनु सफा शुद्ध पवित्र कपडा लगाउनु यो पनि सद्गुण हो अनि यी सद्गुण सबै पालन गरेर फाइदा आफैलाई हो फेरि हामी त यस्तो विचार गर्छौँ कि यति 8 कुरा तिनले भने तिनका लागि गर्दैनु पर्यो जसरी गर्छौँ तर यी सबै फाइदा पनि आफैले लिने हो यसको
आस्तिक धार्मिक अनि पतिव्रता पतिव्रताको त व्याख्या गरिहाल्यो धर्मको नीतिमा चल्ने र अरूलाई पनि चल्न प्रेरणा दिने यो हामी यो आठौँ नम्बरको जो सद्गुण छ यसको चाहिँ दोस्रो वाला पाठ चाहिँ हामी एकदम खुब रूपमा निभाउँछौँ अरूलाई प्रेरणा दिनेवाला आफू चले नि नचले नि अर्कोलाई चाहिँ हट मरा बाउबाजेको संस्कार संस्कृति जगेर्ना गर्नु पर्दैन पालन गर्नु पर्दैन बचाउनु पर्दैन खतम भयो नि सकियो यो मरो भन्यो अर्कालाई बहुत पालन गराउँछ तर यहाँ चाहिँ के भनेको छ भने पहिला धर्मको नीतिमा चल्ने तत्पश्चात अरूलाई प्रेरणा दिने हो अरूलाई पुरै उपदेश दिँदै हिँड्ने ऋषिमुनि पल्टिने साँझ परेपछि शिशिमुनि भएर पल्टिने होइन आफूले धर्मका नियमहरूलाई पालन गर्ने र तत्पश्चात अरूलाई पनि धर्मको नियममा राख्ने योचोटि लकडाउन भएर मात्र हो नत्र धर्म संस्कार संस्कृति त अहिले देखिने बेला भइसक्यो हाम्रो तिज कति महिना भएपछि आउनु दुई महिना छ भनेपछि ए भनेपछि सुरु भइसकेर छ संस्कृति सुरु हुने बेला बिजार पार्टी प्यालेसलाई भ्याइ नभ्याइ एउटै पार्टी प्यालेसले तिन सिफ्ट दर खुवाइदिन्थे बिहानवाला सिफ्ट दिउँसोवाला सिफ्ट साँझवाला सिफ्ट त्यस पछाडि अर्को रातोवाला सिफ्टको त कुरै के हेर्ने तिनको दर खुवाइले पार्टी प्यालेसको छेउछाउ घर उनीहरूको निधराम अनि त्यस पछाडि कसैले केही भनौँ भनेदेखि संस्कार संस्कृतिको जगेर्ना गर्नुपर्छ विधर्मी नास्तिक मोरा भनेर गाली गरिहाल्ने हामीले एउटा तिज मनाएर आफ्नो संस्कृतिको संरक्षण गर्न खोजेको यिनले देखिसकेनन् विधर्मीहरूले भनिहाल्ने त्यो त लकडाउनले गरेर यो छुट्टी संस्कार संस्कृति मासिने हो कि भन्ने डर भयो अघिल्लो वर्ष त मासि नै हालो संस्कृति यो वर्ष नै मासेला कि भन्ने डर छ यी सद्गुणहरू आठ प्रकारका सद्गुणहरू यी सबै सद्गुणहरू अनुसुयामा थियो र दुर्गुणहरू के थिएन उनीमा कतै कतै त कमी हुनु पनि राम्रो हो कि अब अनुसुयामा के कुराको कमी थियो भन्दा एकदम मैलो धैलो बस्ने दिन प्रतिदिन स्नान नगर्ने त्यस्तो खालको गुण थिएन उनीमा यो कुराको कमी थियो तत्पश्चात पराई पुरुषको चिन्तनमा रमण गर्ने रमाउने त्यस्तोवाला गुण उनीमा थिएन यी दुर्गुणहरू हुन् मैलो धैलो बस्ने प्रतिदिन स्नान नगर्ने पहिलो दुर्गुण यस्तीलाई कुलटा भन्छन् दोस्रो पराई पुरुषमा मन रमण गर्ने मन रमाउने यस्तालाई कुलटा भन्छन् रिसाहा छली र कपटी यिनलाई पनि कुलटा भन्छन् अनि घर सम्हाल्नेवाला कार्यमा चाहिँ बडो अल्छी गर्ने सफा गर्नु पऱ्यो सफा गर्ने ऐ भर्खर गरे त अनि पकाउनु पर्यो बिहान पकाएर खुवाएको होइन अहिले पछि पकाउँला नि टिभीमा सिरियल आइरहेछ आज युट्युबमा फेसबुकमा व्यस्त छु घर सम्हाल्ने कार्यमा अल्छी गर्ने अनि सन्तानप्रति स्नेह नराख्ने वा सन्तानको बिचमा भेदभाव गर्ने आफ्ना सन्तानको बिचमा जसले भेदभाव गर्छ तिनलाई पनि कुलटा भन्छन् कतै कतै हुने गर्छ कि आफ्नै सन्तानका बिच पनि भेदभाव गरिन्छ गर्छन् ती पनि कुलटाको श्रेणीमा पर्छन् अनि आफ्नै बारेमा मात्र चिन्तन गर्ने धुन्धुली जस्तै बिचारा उहाँ स्वामीले ल्याएर फल खान दे बहिनीलाई भेटेर खाउँला गर्व बस्ला अनि गाउँमा चोर डाका आउलान् अनि त्यहाँबाट सबै थोक लुटेर लग्लान् नन्द आउली सम्पत्ति लग्ली गाउँमा आगो लाग्ला म कसरी भागुली ल सबै उसका सबै कुरा मको पिछा मलाई केन्द्रबिन्दुमा राखेर अनि घुम्थ्यो सबै कुरा लोकस पोइन्ट चाहिँ म अनि अरू सबै कुरा मेरो वरिपरि घुम्ने यो कुलटा स्वभाव हो आफ्नै बारेमा मात्र चिन्तन गर्ने मै खाउँ मै लाउँवाला अनि त्योभन्दा नि खतरा सातौँ नम्बरमा आउँछ
कि अरुको घरमा झगडा पार्ने, चुक्ली लगाउने, आपराधिक कार्य गर्ने कि यी चाहिँ खुङ्खार अपराधीहरू हुन्। हो, खुङ्खार अपराधीहरू हुन्। यी यो अपराधको श्रेणी नै एकदम उच्च स्तरको श्रेणी हो यो। यो हतपत कसैले गर्नै सक्दैनन्, विशेष व्यक्तिहरूले मात्र गर्न सक्छन्। यसलाई कुलटा भन्छन्। अनि कुरा काट्ने यता आयो। आजकल त स्त्रीहरूको यो चाहिँ स्त्रीहरूको दुर्गुणको बारेमा चर्चा गरेपछि आजकल यो वहरा चाहिँ म स्त्रीमध्ये पुरुषमा अलि ज्यादा देख्छु। फेरि यता आउने, ओहो यस्तरी कुरा गर्छन् कि यी बाहेक त मेरो अरू कुनै शुभचिन्तकै छैन कि जसरी ठिक्क पार्छन्। अनि उतापट्टि गएपछि यदि यसको कुरा काटेर त्यता फाइदा त्यो नचिने अरे भनेर सुरु भएको, यति राम्रोसँग चिन्दिन्छन् कि तिनीहरूले अर्कोचोटि अनुहार देखाउनुपर्छ भन्ने बिर्सिन्छन् कि क्या कुरा काट्ने बेलामा मान्छेहरूले यसरी कुरा काट्छन्। अर्कोचोटि फेरि त्योसँग बाटा जम्का भेट पर्ला भन्ने पनि बिर्सिन्छन् भने यसरी कुरा काट्छ कि जम्का भेट पर्दाखेरि पनि शिर निहुर्याउनु पर्ने गरी कुरा काट्छन्। बुझ्दैनन् म्युचुअल फ्रेन्ड हुन सक्छन् तिनीहरू दुइटा भनेर, आउन सक्छ त्यो कुरो यतासम्म भनेर बुझ्दैनन्। यसरी कुरा काट्छन्। व्यवहारिक रूपमा भोगेका कुराहरू शास्त्रले पनि त्यही भन्छ। अब निदाउनुहुन्न, 10 बजेसम्म त ननिदाइकन बस्नुपर्छ। त्यसका लागि सुन्दर भजन अनि फेरि यी 5 अब दुर्गुणी स्त्रीहरूको बारेमा आउनै बाँकी छ। हरे कृष्ण। जय सिया राम, जय जय सिया राम, जय सिया राम, जय जय सिया राम, जय सिया राम, जय जय सिया राम, जय सिया राम, जय जय सिया
युग केवल ना आठवटा सद्गुण अनि आठवटा दुर्गुण सम्बन्धमा चर्चा गर्दै यी आठवटै सद्गुणले युक्त र आठवटै दुर्गुणको छाया पनि नभएकी थिइन् अनुसुया।